Nepal ko international ground ye euta matrai bhayo aru ground esko bikalpa aru ground hunin chaina अहिले सुरु देखेको भयो ग्राउन्डहरु वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यो मात्र ग्राउन्ड भर नि अब यसको इन्डिसि ग्राउन्ड यो मात्र भर नि अब यसलाई नै बढी भयो अब जस्तो अब यस्तै ग्राउन्ड दुई तीन वटा भइदिएको भए चाहिँ अरु ग्राउन्डमा नि टुर्नामेन्टहरु सबै चीज हुन्थ्यो अब भयो कि सबै अब डोमेस्टिक लेभलको गेमहरु अब इन्टरनेसनल सबै यहीँ हुन्छ त्यही भएर यो ग्राउन्डको लागि विकल्प चाहिँ अर्को तिनवटा ग्राउन्ड भए चाहिँ अलि सल्भ पनि हुन्थ्यो सजिलो हुन्थ्यो अनि जस्तो अब यो युपिएलको लागि तयारी चाहिँ हाम्रो अब सुरु भएको 15-20 दिनदेखि तयारी सुरु भयो जस्तो हामीले 1-3-5 नम्बर गेट रेडी गरेको छौँ त्यसलाई हामीले 15-20 दिन अगाडिदेखि अब घाँस काट्ने पानी हाल्ने रोल लाउने काम चाहिँ 15-20 दिनदेखि अगाडि भएको त्यो कारणले चाहिँ अब विकेटहरू सबै हाम्रो अब खेल्ने लायकको सबै रेडी भइसकेको छ अब आउटफिल्डको कुरा नै आउटफिल्ड घाँस काट्ने अब डिजाइनहरू निकाल्ने सबै चिज भयो यसको पनि सक्यो लगभगै अब तपाईँको बाहिर अब यो दर्शकबनी साइडमा झाडीहरू टन्डै थियो त्यो झाडी सरसफाइ सबै भइसक्यो अब तपाईँको लगभग रेडी नै छ सबै अब यो विकेटभन्दा कस्तो भयो भने तपाईँको अब जस्तो 2020 चाहिँ फर्मेट अब जसरी अब ब्याटिङ ट्र्याकको लागि चाहिँ हुन्छ अब त्यसमा ग्रास भयो ग्रास पनि हल्का त्यसलाई चाहिँ फ्ल्याटै कन्टिन्यूको लागि चाहिँ फ्ल्याट विकेट चाहिन्छ भन्ने हुन्छ होइन अब अहिले त अब प्रायः सबै ग्रासै छ तपाईँको ग्रास विकेट भए पनि रोल पानी अब सबै चिज मिल्यो भने चाहिँ त्यसको लागि ब्याटिङको लागि राम्रो हुन्छ तपाईँको जस्तो फ्ल्याट विकेटहरूमा पनि अब राम्रै हुन्छ हुन्छ है तर फ्ल्याट पनि राम्रै हो तर घाँसी विकेट भयो भने चाहिँ त्योभन्दा राम्रो धेरै राम्रो अब बल बााउन्स हुन्छ ब्याटमा आउँछ सबै चिज हुन्छ त्यसमा यो तपाईँको के छ भने अब तपाईँको एउटै विकेटमा सबै म्याच खेलाउन नै सकिँदैन एउटा म्याचमा एउटै विकेटमा खेलाउँदाखेरि एउटै विकेटलाई धेरै भार र तर तपाईँको त्यो जुन हाम्रो त्यो पिचमा आउने घाँस हो त्यो मर्छ धेरै डेड हुन्छ त्यसले अब तपाईँको सबै पिचमा रोटेसन बाहेक अब जस्तो 10 दिनको गेम छ भने 3 विकेट चाहियो 5-6 दिनको विकेट छ 5-6 दिनको 5-6 दिनको टुर्नामेन्ट छ भने 2 विकेट नै धानिन्छ त्यो चाहिँ किन रोटेसन हुँदै गयो भने त्यो पिचलाई भार पनि पर्दैन पछि खेल्दा पनि राम्रो खेल्छ जस्तो एउटै विकेट हो भने तपाईँको पछि गएर जुन सुरुको 2-3 म्याचहरू राम्रो खेल्छ अनि बाँकी त्यहाँपछि चाहिँ अब बलहरू घुम्ने अब त्यस्तो अड्किने अब चाहिँदोभन्दा बढी बााउन्स हुने त्यस्तो हुन्छ अब सोच साधन भन्दा पनि तपाईँको अब जस्तो अब टुर्नामेन्टभन्दा हामीले 15-20 दिन अगाडि पिच प्रिपरेसनको लागि सुरु हुन्छ हामी जस्तो अब पिचमा लेभलिङ छैन भने लेभलिङ गर्ने अनि त्यहाँपछि अब घाँस भएको विकेट झन् राम्रो तपाईँको घाँस यदि छैन भने टाइम अब छ भनेदेखि 1-2 महिना बाँकी छ भने त्यसमा घाँस रोप्नु पऱ्यो घाँस रोपेर पुरै कभर गर्नु पऱ्यो तपाईँको घाँसै भएको विकेट छ भने चाहिँ त्यसलाई अब तपाईँको त्यसलाई मसिनो घाँस काटेर तपाईँको त्यसको माथि धुलो माटोले टपजेसन गर्नु पऱ्यो त्यो टुर्नामेन्टभन्दा 20 दिन अगाडि यति अनि त्यहाँपछि लेभलिङ सबै हुन्छ त्यहाँपछि 20 दिन अगाडि चाहिँ तपाईँको पानी हाल्ने रोल लाउने घाँस काट्ने त्यहाँबाट सुरु हुन्छ जस्तो अब गर्मी समयमा चाहिँ अब तपाईँको 10 दिन अगाडि प्रिपरेसन गर्न सजिलो हुन्छ रोल लाउनलाई तर चिसो समयमा चाहिँ अलिक गाह्रो हुन्छ चिसो समयमा कस्तो हुन्छ भने तपाईँको वाटरिङ गर्दाखेरि पानी हाल्दाखेरि तपाईँको पिच राम्रोसित ड्राई हुँदैन सुक्दैन त्यसले गर्दा अलिक गाह्रो हुन्छ गर्मी सिजन चाहिँ तपाईँ चाहिँ कस्तो हुन्छ विकेटमा जति पानी हाल्ने नि विकेटले पछि त्यति नै पानी तानिहाल्छ तपाईँको अनि विकेट पनि ड्राई हुने छिटो सुक्ने पनि छिटो पनि हुन्छ चिसो समयमा चाहिँ अब तपाईँको चिसो हुने कारणले चाहिँ पानी हाल्दा पनि विकेट सुक्दैन नसुकेपछि तपाईँको अब खेल्दाखेरि बलहरू बस्ने लो घुम्नेहरू त्यस्तै हुन्छ क्या तपाईँको ड्राई हुनु पऱ्यो मेन कुरो चाहिँ चिसो समय चाहिँ ड्राई हुन अलिक टाइम लाग्छ क्या तपाईँको त्यसै चिसो समय चाहिँ अलिक टाइम पनि अलिक बढी चाहिन्छ विकेटलाई हाम्रो तपाईँको चिसो समयमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब विकेटहरू त प्रायः सबै रेडी नै हुन्छ जस्तो आउटफिल्डको लागि चाहिँ कुरा गर्ने पर्दाखेरि चाहिँ अब चिसो समय चाहिँ कस्तो भने यहाँ बढी चिसो झर्छ तपाईँको कारण त्यो चिसो झरेपछि यो जति घाँसहरू निस्किएको मुनाहरू सबै खाइदिन्छ अब त्यसलाई सधैँ पुरा ग्राउन्डै छोप्ने अनि तपाईँको वाटरिङ सधैँ गरिरहनु हुने हो भने चाहिँ तपाईँको यस्तै 12 महिना यस्तै भइरहन्छ तपाईँको नत्र भने तपाईँको यो 2-3 महिना त तपाईँको सबै चिसोले खाएर घाँस त तपाईँको पुरै सुकेको ड्राई जस्तै हुन्छ ड्राई हुन्छ पुरै यस्तो भन्दा पनि अब तपाईँको अब जस्तो एउटा म्याच जस्तो अब खेलिसकेपछि त्यो विकेटले म्याक्सिमम् 1 महिना जति रेस्ट पाउनुपर्छ तपाईँको यहाँ त्यस्तो रेस्ट कहिले हुँदैन तपाईँको म्याच सकेको 1 हप्तादेखि नै अर्को अब क्याम्प सुरु भइहाल्छ क्याम्प अब त्यस्तो भन्ने कुरो भएन क्याम्प सुरु भए सकेको फेरि तपाईँको 10-15 दिनमा कुनै म्याच निस्किन्छ फेरि त्यो कारणले यो ग्राउन्डले चाहिँ धेरै गाह्रो पनि छ यसलाई धेरै भार पनि छ तपाईँको
जस्तो यस्तो दुई तिनवटा ग्राउन्ड यस्तै तिनवटा आदि ग्राउन्ड यस्तो हुने हो भने चाहिँ जस्तो अब सबैसँग रोटेसन गर्दाखेरि विकेटले नि जेस पाउँथ्यो ग्राउन्डले नि जेस पाउँथ्यो तपाईँको त्यो कारणले चाहिँ ग्राउन्ड पिच सबै चिज राम्रो हुन्थ्यो तपाईँको